नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ जनता टेलिभिजन। कार्यक्रम सन्दर्भ लिएर म सैन्द्र राई आइसकेको छु। आजको कार्यक्रम सन्दर्भमा हामी राष्ट्रिय राजनीति र नेपाली कांग्रेसको भूमिकाबारे छलफल गर्छौं। यसका लागि हामीले नेपाली कांग्रेसका युवा नेता रामहरी खतिवड़ालाई बोलाएका छौं। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। संविधान जारी भएको 3 वर्ष भयो। 3 वर्षपछि बल्ल बल्ल संविधान, संघीय संविधान अनुसार पार्टी विधान, पार्टी स्ट्रक्चर निर्माण गर्न कांग्रेस जुटेको छैन। एकदमै राम्रो क्वेशन्स गर्नु हो। त्यसमा पनि कांग्रेस पहिलो नै भयो। अरू पार्टीहरूले विधानमा अहिलेसम्म मैले थाहा पाइनँ, प्रदेशमा गएर, गाउँमा गएर, जिल्लामा गएर, ठाउँमा गएर कार्यकर्ताको भावनालाई कसरी लिएर कुन खालको विधान गराउनुपर्छ, देश संघीयतामा गयो पार्टीलाई कसरी संघीय समय अनुकूल लैजाउँ भनेर कुनै पनि पार्टीले छलफल गरेको मैले सुनिनँ। नेताहरू बस्ने ल तब प्रदेशको प्रमुख त होइस्, फलान त होइस्, त जिल्लाको हुँदैछस् भन्ने, तर चाहिँ तपाईको त्यो ढाँचाको विधान कसैले तयार गरेका थिएनन्। कांग्रेसले अहिले के गरेको छ भन्नुहुन्छ भने समय अनुसार कांग्रेस परिवर्तन हुन जानेको छ। कुनै बेला संवैधानिक राजतन्त्रको पक्षपाती नेपालमा एउटा मात्र पार्टी थियो भने नेपाली कांग्रेस थियो। डेफिनेटली केही कुराहरू संविधान हामीले निर्माण गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्न समय चाहिन्छ। हामी त्यसपछि लगत्तै एउटा कुरामा केन्द्रित भयौँ। संविधान नमान्ने शक्तिहरू देशमा बढे, वारी खाना खाने र पारिगर ढुङ्गा हान्न पनि थाले। तिनीहरूलाई संविधान अन्तर्गत सिंहदरबारमा ल्याउनु पहिलो प्रमुख कर्तव्य थियो। त्यो पनि अरू पार्टीहरूले सक्नु भएन। हाम्रै पहलमा हामीले स्थानीय तह र प्रदेश र केन्द्रको चुनाव गराएर ती शक्तिहरूलाई पनि आज सत्ताको प्रमुख बागडोरको रूपमा भित्राउने काम गऱ्यौँ। त्यो सँगसँगै अब हामीले पार्टीलाई संहिता अनुसार लानुपर्छ। सबै जातको पार्टी बनाएको पनि यसमा त असहमत हुने ठाउँ रहेन। तर हिजोको नेपाली कांग्रेस जो पार्टीको निर्णय अघि हुन्थ्यो, देश पछि आउँथ्यो, या अन्य दलको पनि त्यही थियो। अहिले चाहिँ देश अघि बढिरहेको छ, पार्टीहरू पछि आउँदैछ। भनौँ, संसदको काम त्यतिखेर संविधान बनाउने थियो। पहिलो संविधान सभाबाट संविधान नबनाइकन हामी त्यसको मृत्युवरण गरेर दोस्रो संविधान सभाबाट संविधान बनाएका थियौँ। संविधान बन्ने बित्तिकै एकै दिन, 4 दिन 5 दिनमा संघीय संरचना लान सकिएन। त्यसपछि भने मैले स्थानीय चुनाव र केन्द्रको चुनावमा हामी केन्द्रित भयौँ। त्यसैले गर्दा ढिलो भएको थियो। त्यसको 1 वर्ष भयो। हामीले चुनाव हुन पनि अब मङ्सिरमा 1 वर्ष हुँदैछ। त्यो बिचमा पार्टीलाई पनि हामीले संघीयतामा लाँदैछौँ। भले हामीले संविधान जारी हुनु अगाडि नै प्रदेशगत रूपमा पार्टीका केन्द्रीय नेतृत्वमा ल्याउँदा पहिला पूर्वाञ्चल, मध्यमाञ्चल गरेर 5वटा क्षेत्रबाट हामीले केन्द्रीय सदस्य निर्वाचित गरेका थियौँ। त्यसै गरी पहिला अञ्चलबाट गर्ने पद्धति थियो, त्यही अनुसार ल्याएका थियौँ। पार्टीलाई दलित, जनजाति, महिला, कर्णाली सबैको पार्टी, मधेसको पार्टी बनाउने पहिला पार्टी नेपाली कांग्रेस थियो। अहिले पनि संविधान अनुसार पार्टीको विधान गाउँ गाउँमा, टोल टोलमा, घर घरमा, प्रत्येक प्रदेशमा सबै जिल्लाका महाधिवेशन, महासमिति साथीहरूलाई बोलाएर, भातृ सङ्गठनका प्रमुखहरूलाई बोलाएर के गर्दा कांग्रेस पहिला, अहिले त पराजित पनि भएको छ, दोस्रो पार्टी बनेको छ, जनताको सबभन्दा प्रिय र पहिलो पार्टी थियो। अब फेरि के गर्दा चाहिँ यसलाई बढी आकर्षित जनताको पार्टी हुन सक्छ भन्ने गरेका छौँ। गत वर्षको अर्थात् गत मङ्सिरमा सकिएको निर्वाचनमा पराजित भएपछि विशेष महाधिवेशनकै माग गरिएको थियो। अब चाहिँ विशेष महाधिवेशनको एजेन्डालाई पछि अलिक पछि सारेर अब यो लोकतान्त्रिक जन कार्यकर्ता तहबाट के निर्णय ल्याउने भन्नेतिर लाग्यो कांग्रेस। हाम्रो पार्टीको विधानमा, तत्कालीन विधानमा हाम्रा पद्धतिहरू छन्। महाधिवेशन प्रत्येक 5 वर्षमा हुने कुरा हामीले उल्लेख गरेका छौँ। प्लस 1 वर्ष थप्न सक्ने प्रावधान छ। 4 वर्ष प्लस 1 वर्ष 5 वर्ष हुने प्रावधान पनि छ हाम्रो महाधिवेशनमा। त्यो सँगसँगै हामीले महासमिति भन्ने हुन्छ। हाम्रो एउटा निर्वाचन क्षेत्रबाट 5 जना तपाईको चाहिँ महासमिति सदस्य हुनुहुन्छ। 3 जना पुरुष, 2 जना महिला हुने चलन छ हाम्रो। त्यसमा जनजातिबाट पनि साथीहरू हुनुहुन्छ। सबै भन्न खोजेको अब यसमध्येबाट हामीले प्रत्येक वर्ष महासमितिको मिटिङ गर्छौँ, जुन सबभन्दा ठुलो हो। त्यसले पार्टीको सेन्ट्रल कमिटीको आकार कत्रो बनाउने, तल जिल्ला कमिटी कस्ता बनाउने सम्पूर्ण अधिकार महासमितिलाई हुन्छ भने यो विधान पनि केन्द्रीय समितिले प्रस्तुत महासमिति यहाँ गर्छ। र महासमिति हाम्रो मङ्सिर 5 देखि 9 गते काठमाडौँमा आउँदैछ। त्यहाँ छलफल गर्छौँ व्यापक रूपमा, घनीभूत रूपमा। चित्त बुझेका नेतृत्वका के कमजोरी भए, कार्यकर्ता के कमजोरी, घात अन्तर्घातका प्रतिघात कहाँ भए, कसले अनुशासनविहीन काम गर्यो, कसले गरेन, एकअर्कामा आफ्ना मनका कुरा राखेर तिक्तता पनि पोख्ने ठाउँ हो। पार्टीभित्र त राख्न पनि पाउनुपर्छ। एउटा नेताले अर्कोको आलोचना पनि गर्न पाउँछ। प्रजातान्त्रिक पद्धति भनेको त्यही हो। संसदीय नेपालको इतिहासमा नेपाली कांग्रेस यस बेला सबैभन्दा कमजोर छ। प्रदेशदेखि सँगसँगै कांग्रेस प्रतिपक्षी छ। हो, यो विशेष अवस्थामा विशेष नीति अर्थात् विशेष कार्यभारहरू विशेष भूमिका निर्वाह गर्नुपर्ने। अहिले त कांग्रेस त त्यही पुरा पहिलेकै जस्तो एक एक वर्षमा महासमिति बैठक बस्ने। तपाईलाई भन्दै छु, हामीले विधान पनि त्यसैका लागि संशोधन गर्न खोजेका हौं र कार्यकर्ताको। अब तपाईलाई एउटा कुरा भनौं, अहिले सबभन्दा बढी हाम्रो झन्नै 51% देशका युवाहरूको जनसङ्ख्या 51% अहिले देशमा रहेको छ। ती युवाहरूलाई कसरी कांग्रेसमा आकर्षित गर्ने भन्ने हामी रणनीति ल्याउनुपर्नेछ। कांग्रेस एउटा बाहिर चलन थियो, कम्युनिस्ट बिग्रिए कुराले र भुराले, कांग्रेस बिग्रियो बुढाले भन्ने। कम्युनिस्टहरू चाहिँ बिग्रेका कुरा र भुराले गर्दाखेरि भुराहरू जान्छन्, ढ्याङ्ग ढुङ्गा हान्छन्, प्रचण्ड र केपीओलाई माग्दाका हैरान। कांग्रेसमा बुढाहरूको जमात छ भन्ने थियो, वास्तवमा हो पनि। धेरै दुःख गरेका साथीहरू जसले 7 सालदेखि गर्नुभएको छ, 46 सालमा गर्नुभयो, 31 सालमा जेल बसेर शहादत प्राप्त गर्ने हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। यो पार्टीमा लगानी धेरैको छ, तर हामी अझ के बनाउँदैछौँ भने अब यस महासमिति पछाडि कांग्रेस जनताको कांग्रेस, दलितको कांग्रेस, जनजातिको कांग्रेस, मधेसको कांग्रेस, महिलाको कांग्रेस। हामी नै यो देशका अग्रणी पार्टी हौँ जसले बहुमतीय पद्धतिमा अरू पार्टीलाई पनि ढाल्यौँ। संविधान हामीले बनायौँ, स्थानीय तहको चुनाव हामीले गऱ्यौँ। चुनाव हार्ने जित्ने यो पद्धतिको कुरा हो। बहुदलीय व्यवस्था सधैँ एउटा पार्टीले जित्छ भन्ने छैन। सधैँ त तपाईँको तानासाहरू मात्रै सरकारमा हुन्छन्। जनताको सबभन्दा सुन्दर पक्ष भनेको पनि प्रत्येक 5 वर्षमा चुनाव हुने, मन परेको पार्टीलाई ट्याप्प छाप्लाइदिने, मन नपरेको प्रतिपक्षमा बस्छ। भलै हामीले के कुरा जनताका माझमा लान सकेनौँ भने हामीले गरेका सकारात्मक कार्यहरू जो हिजो देशका लागि थिए, जनताका लागि थिए, मुलुकका लागि थिए, राष्ट्रहितका लागि थिए, ती कुरा जनताका बीचमा पुर्याउने संयन्त्र हाम्रो कमजोर भएको हो। सरकारमा बस्दा पनि नबस्दा पनि अलिकता कहिलेकाहीँ नेतृत्व वर्गमा नेतृत्व जस्तो वृद्ध अर्थात् निकै पुरानो पुस्ताको कुरा गर्दाखेरि दोस्रो पुस्ताको नेपाली कांग्रेसमा दोस्रो पुस्ताको नेतृत्व हुनुहुन्छ र युवाहरूले चाहिँ बेला बेला यस्तो मौसम पर्या बेला चाहिँ युवाको आवाज उठाउने अनि त्यसपछि फेरि चुपचाप आफ्नो आफ्नो गुटतिर लाग्ने पुरानै रोगबाट युवाहरू नि मुक्त हुन सक्छ। तपाईले भन्यो जस्तो मात्रै पनि हैन, अब कोही नेताका नजिक कोही होलान्, अलिकता बढी मेरो जसले कुरा खान्छ तोसँग बढी बसेर कुरा गरौँला, उसका कुरा सुनौँला, उसले भनेका म सुनौँला, मैले भनेको उहाँहरूले सुन्नुहोला। त्यो सबै पार्टीमा हुन्छ, जहाँसुकै पनि हुन्छ। तर हाम्रो छारष्टै चाहिँ हामी गरेका छौँ। अहिले पनि तपाईँले देख्नु भएको छ, गुट छ कांग्रेसभित्र, स्वीकार नै पर्छ, त्यो विवादै होइन। तपाईँले देख्नु भएको छ, मन्त्री हुँदा कोही सिटौला गुटबाट भए, हिजो कोही खुम्मात्र गुटबाट भए, कोही तपाईँको रामचन्द्र गुटबाट भए, कोही शेरबहादुर गुटबाट भए, कोही शशांक गुटबाट भए। त्यो भएकै हो, तर त्यो गुटभन्दा ठुलो चाहिँ पार्टी हो। हामीले अब गुटको अन्त्य गर्नुपर्छ। पार्टीका मान्छे हौँ हामी, कांग्रेसका मान्छे हौँ, कांग्रेसले जुन पद्धतिको विकास गर्यो त्यसका मान्छे हौँ भन्ने मेसेज कार्यकर्तामा लाग्नै पर्ने युवाहरू। अब हिजो थियो महामन्त्रीमै युवाले नै उम्मेदवारी दिएको थियो, अब तपाईहरू त्यसबेला समर्थन हुनुहुन्थ्यो, कुन गुटमा हुनुहुन्थ्यो भनेको आवश्यक पर्दा मात्रै युवा कुरा उठ्छ। तपाईँलाई फेरि पनि भने, अघि पनि भने मैले, सबै कुरामा समय आउँदो रहेछ, समयभन्दा बलवान कोही हुँदो रहेछ। बीपीको छोरो महामन्त्रीमा उठ्नु भएको थियो, सबै जनताले के भन्यो, पार्टीका साथीहरूले बीपी कोइरालाले निर्माण गरेको पार्टी उहाँको छोरालाई एकचोटि दिन्छौँ भने। त्यो पनि हो, त्यति अन्याय थिएन। हाम्रा युवा साथीहरू पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। हामीले पनि आफैभित्र हाम्रो परीक्षण पनि गर्दैछौँ नि, हामीले धेरै साथीहरूको परीक्षण गर्दैछौँ नि। काम पाउँदा कसरी सक्सेस गर्न सकेन त्यो पनि हेर्दैछौँ नि। बिस्तारै अब वास्तवमा एउटा कुरा भनौँ, कुनै जमाना फुटबलमा पेलेको जमाना थियो, पेले आज पनि जीवित हुनुहुन्छ। म्याराडोनाको जमाना थियो, म्याराडोना आज पनि जीवित हुनुहुन्छ। बाँचुन्जेल म फुटबल खेल्छु भन्ने हो भने उहाँहरू आज यति पपुलर भएर संसारमा फुटबल जगतमा रहनुहुने थिएन। मेसी र रोनाल्डोको जमाना पनि गइसक्यो। अब तपाईँले देख्नुभयो आज चाहिँ सबभन्दा राम्रो खेलाडी एम्बाबे, फ्रान्सको एम्बाबेदेखि लिएर क्रोएसियाको देखिहाल्नुभयो हैन। त्यो यस्तो जमाना आइसक्यो। म भन्दैछु खेलमा एउटा नियम हुन्छ, अर्थात् खेलले एउटा के सिद्ध गर्छ भने नयाँ खेलाडी यसरी आइन्छ मैदानमा गोल गर्दिन्छन्। अब युवाहरू चाहिँ गोल गर्न सक्नुहुन्न, पछि लाग्नुहुन्छ नि। म यही भन्दैछु, अब पार्टीमा पनि धेरै नयाँ साथीहरू आउनु भएको छ। अहिलेको जमानाका भावनाहरू बुझ्ने, युवाहरूको भावना बुझ्ने, 21औं शताब्दी केवल जनतालाई र कार्यकर्ता विहीन नेतालाई मात्र आएको होइन, सबैलाई आएको। त्यो कुरा बुझ्न सक्ने, आफ्ना कुरा राख्न सक्ने, अरूका कुरा बुझ्न सक्ने नेतृत्व अब कांग्रेसमा आउँछ। हाम्रो पार्टीमा त के भइदियो भने नेताहरूलाई लिएर जाँदाखेरि बिहानै जुरुको उठो गएर नेताका पत्रिका पढेर आफूले सुनाइदिनु पर्ने, चस्मा खोजेर लगाइदिनु पर्ने, त्यसपछि हिँड्ने बेला लट्ठी ठिक पारिदिनु पर्ने, छाता ओढाइदिनु पर्ने, जुत्ता ठिक पारिदिनु पर्ने, प्रमुख अतिथि बनाएर भाषण गरेर ल्याउनु पर्ने, लेखिदिनु पर्ने। यो पद्धति भयो भने पार्टी धेरै अगाडि जान सक्दैन। अहिले कतिपय ठाउँमा यो पनि छ। अब एउटा कुरा हामीले के गर्नुपर्छ भने पुराना नेताहरूको अनुभव, त्याग, समर्पणलाई नयाँहरूको सुझबुझ र नयाँहरूको जोशलाई मिक्सअप गरेर माओवादीको हिजोको माओवादीको सम्बन्धमा फ्युजन गरेर हाम्रो शब्दमा दुईटालाई एकै ठाउँ राखेर अगाडि जान सक्यौँ भने फेरि काङ्ग्रेसै पहिलो हुन्छ। तर सभापतिज्यूले चाहिँ अब यो कम्युनिस्टलाई सानो दल नबनाएसम्म चाहिँ म छोड्दिनँ भन्नु भनिसक्नु भयो होइन? यसको मतलब त अब नेतृत्व फेरि पनि तपाईँहरूलाई चाहिँ होइन? सुन्नु न, सभापति वर्तमान सभापतिले त्यो भन्नु अप्ठ्यारो होइन नि। मै सभापति हुँदाहुँदै पहिलो पार्टी बनाउँछु भनेर उहाँले भन्नु एकदम जायज पनि हो र गर्नु पनि पर्छ। जनता तपाईँलाई भनौँ फेरि पनि कार्यकर्ताका बीचबाट शेरबहादुर वा रामचन्द्र पौडेल अथवा नयाँ जेनेरेसनको उठ्ने भनेका साथीहरू चाहे तपाईको प्रकाश मानसिंह, शशांक कोइराला, शेखर कोइराला, रामचन्द्र महत, विमलेन्द्र निधि, पूर्णबहादुर खड्का जोसुकै हुन्, मैले उदाहरणका लागि भनेको युवाहरूबाट आउलान्, गगन थापा, चन्द्र भण्डारी, रामहरी खतिवड़ा, धनराज गुरुङहरू नै आउलान्, प्रदीप पौडेल जोसुकै आउलान्। तर एउटा कुरा साथीहरूले मन परायो भने तपाईँ र मैले टाउको दुखाएर केही हुँदैन, कार्यकर्ताहरूको बिचमा छ। तर हामी त्यो सँगसँगै के चाहन्छौँ भने अब मेची महाकालीका नेपाली कांग्रेसका कार्यकर्ताहरूले एउटा कुरा बुझेका छन्, हामी गुठबन्धन र गाँठबन्धनमा मात्रै सीमित भएर हुँदैन, कांग्रेस दह्रो बनाउन अब हामीले केही आफूले त्याग गर्नुपर्छ भने त्याग गर्ने, पार्टीलाई पनि दह्रो बनाउने, नेताहरूको अपमान गरे मात्रै पनि हुँदैन। कसैले शेरबहादुरको गर्ने, कसैले रामचन्द्रको गर्ने, कसैले किसनी गिरजाऊ गर्ने, कसैले शशाङ्कको गर्ने, अपमान मात्रै गरे पनि हुँदैन। सबैका राम्रा गुणहरू लिने, नराम्रा गुणहरूलाई सबैको पछ्याएर फालेर राम्रा राम्रा कुराहरू लिएर गइयो भने पार्टी राम्रो बनिहाल्छ नि। चुनाव सकिएपछि सम्भवतः पहिलोपटक स्थानीय तहको कार्यकर्ताहरूसम्म पुग्नु भएको छ या एउटा तहको छानिएका नेतृत्वसँग पुग्नुभयो, के सुझाव दिनुभयो तपाईँहरूले, के लिएर आउनुभयो? जनता र पार्टीका साथीहरूको सुझाव दिइदिनुभएको छ। नेपाली काङ्ग्रेसमा यो समानुपातिक ल्याउने पद्धति छ। समानुपातिक ल्याउँदा एउटै मान्छेलाई बारम्बार दोहोऱ्याउनु हुँदैन अब, र नीतिको नेताको होइन नीतिको मान्छे ल्याउनुपर्छ। नीतिको भन्दा पनि नाताको ल्याउने चलन छ, नाताकोलाई छोड्नुपर्छ। नाताको भन्दा पनि दाताको ल्याउने चलन छ, त्यसलाई पनि छोड्नुपर्छ। दाता भन्दा पनि भ्राता। नीतिको होइन नेताको, नेताको होइन नाताको, नाताको होइन दाताको, दाताको होइन भ्राताको ल्याउने चलन छ। यसलाई एउटा सिस्टम पद्धतिमा लानुपर्छ। एकचोटि समानुपातिकमा आएको मान्छे फेरि समानुपातिकमा ल्याउनु हुँदैन। उदाहरणका लागि 64 सालमा समानुपातिकमा पाउने, 70 मा प्रत्यक्ष लड्ने, फेरि 74 मा त्यही आउने गर्नु हुँदैन। नयाँ मान्छे ल्याउनु पर्यो एउटा, जो आउँछ। अर्को एउटै मान्छे 2-3 पटक रेगुलर समानुपातिकमा आउने भएन, त्यसलाई एकचोटि अपर्च्युनिटी दिने हो। किनभने नयाँ मान्छेले पनि यो ठाउँमा लाग्यो भने मैले पाउँछु, यो पार्टीमा लाग्ने मेरो हिस्सा छ, त्यसैले भोलि म त्यो ठाउँमा पुग्छु भन्ने भावना। एउटै मान्छे रेगुलर दोहोरियो भने अरू मान्छे काङ्ग्रेसप्रति आकर्षित हुँदैन। एउटा दोस्रो कुरा, अरू पार्टीमा जस्तै हाम्रो पार्टीमा पनि आउने साथीहरूलाई हाम्रो विधानमा जुन पदमा आयो त्यो पद दिने ठाउँ छैन, जिल्लामा पनि छैन। अलि त्यसलाई ठुलो बनाउनु पर्यो। अब मैले भने तपाईँलाई अलि ठुलो बनाउनु पर्यो, अलि पावरफुल बनाउनु पर्यो। केन्द्रमा पनि महामन्त्री एकजना मनोनित हुने, एकजना तपाईँको चुनिने पद्धति छ। उपसभापति एउटा मात्र छ। अब यसलाई अलिक ठुलो बनाएर लाने कि उपसभापति 2-3 जना राख्ने, त्यसपछिबाट महामन्त्री पनि 2 जना राख्ने, प्रदेशमा पनि पावरफुल अध्यक्ष र महामन्त्री सहमन्त्रीहरू राख्ने, प्रदेशको अधिकार प्रदेशमै दिएर टिकट त्यहीँबाट दिने गर्ने। अलिकता सबै पार्टीमा परिश्रमीभन्दा परिक्रमीहरूले बढी थान पाए। एउटा पार्टीमा मात्र भन्दिनँ म। काङ्ग्रेसमा पनि हिजो न बहुदलीय व्यवस्थामा धेरै योगदान गरेका, न आन्दोलनमा काम गर्नुभएका, न हिजो काङ्ग्रेस भनेर चिन्नुभएका मान्छेहरू ठुला ठाउँमा पुगेका उदाहरणहरू छन्। एमालेमा पनि छन्। देख्नुभयो, एउटा मैले भर्खरै सुनेको थिएँ, राज्यलाई सिंह गोल्छा भन्ने मान्छे कहाँबाट आइन्, टक्कति मान्य भइदिनु, उनलाई काङ्ग्रेस कम्युनिस्ट छैन। अहिले पनि सबभन्दा पुरुषबाट आएको सबभन्दा धनाढ्य, तपाईँले सुन्नुभएको होला, एकजना सबभन्दा धनाढ्य मान्छे आउनु भएको छ विराटनगरको मारवाडी कम्युनिटीको। उहाँ राम्रो मान्छे होला, होटेल पनि छ विराटनगरमा, नाउँ पनि अब उहाँको पनि नल्याउँ। मैले भनेको माओवादीमा पनि हिजो त्यस्तै हो। जनयुद्ध गर्ने बेला एउटा भयो, मान्य हुने बेला लार्के लामा अहिले जुन तपाईले शक्तिशाली संरचना अर्थात एकदमै म भन्दैछु सबै पार्टीको यो पद्धति गलत थियो। मैले भने नि नेताहरूले पनि जनप्रिय भन्दा धनप्रिय मान्छेहरू खोज्ने त्यसलाई ठाउँ दिने प्रवृत्ति थियो। अब हामी विधानमा पनि अलि टाइट गर्छौं र वास्तवमा जनताको चाहना के रहेछ त? अनि हाम्रा नेताहरू के थियो भने केन्द्रीय सदस्य भएको मान्छे गाउँको बुथ प्रतिनिधि पनि उठ्नु नपर्ने, महाधिवेशन पनि उठ्नु पर्ने, एकैचोटि महासमिति हुने, त्यसले गाउँबाटै साथीहरूको बीचबाट कम्पिटिसन गरेर केन्द्रमा आउने पद्धतिको विकास गरौँ। गाउँमा चाहिँ कसैले मन नपराउने अनि केन्द्रमा आउने देशभरिको भोट लिएर आउने पद्धति गलत थियो। त्यो गाउँबाट आउन सकेन भने त्यहीँ बाइपास हुन्छ, सानो होस् कि ठुलो होस्, पहिला आफ्नो गाउँ बनाउनु पर्यो नि, आफ्नो ठाउँ बनाउनु पर्यो नि, आफ्नो गाउँ र ठाउँमा चाहिँ निलुने, नेताको अगाडिपछि गर्ने अनि माथि आइहाल्ने यो प्रवृत्ति गलत छ भने अहिले हामीले त्यसलाई गाउँबाटै ल्याउनुपर्छ भनेर कार्यकर्ता साथीहरूको विधान अहिले थुप्रै दुईवटा विकल्पहरू मध्येमा सभापतिलाई फेरि पनि शक्तिशाली बनाउने, तपाईले भने जस्तो म जनताबाट चुनिने भन्दा पनि सभापतिको वरिपरि घुमाएपछि पद प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने पद्धतिलाई पनि फेरि एउटा विकल्पमा मसौदामा राख्नु भएछ। हामीले दुई तिनवटा छ, एउटा त केन्द्रीय समितिको पुरै निर्वाचन हुनुपर्छ, त्यो हामीले कार्यकर्ताका बीचमै महाधिवेशन र महासमितिको बीचमै पछि महासमितिमा छलफल गराउँछौँ। एउटा सभापतिले सभापतिको र महामन्त्रीको एउटा चुनाव गराइदिउँ, अरू सभापतिले मनोनित गरौँ, केही आधा केन्द्रीय सदस्य चाहिँ निर्वाचित हुने, आधा त्यहाँबाट जाउँ भन्यौँ। निर्वाचित गर्दा पनि हाम्रो क्लस्टर छ, जनजातिबाट फाल्टै छ, महिलाबाट फाल्टै छ, दलितबाट फाल्टै छ, मधेसबाट फाल्टै छ, मुस्लिमबाट फाल्टै छ, सबै भन्न खोजेको मतलब सबैबाट फाल्टो फाल्टै, खुलाबाट फाल्टै छ हो। यो पद्धतिको विकास गरौँ र अलिकता पार्टी सभापति भइसकेपछि अर्कोले अङ्कुश नलाओस्, मेरो यो र त्यो भन्ने, मैले 4 वर्ष चलाउनु पर्यो भने फुल्ली चलाओस् भन्ने एउटा छ। होइन, सामूहिक नेतृत्वमा जानुपर्छ। काङ्ग्रेस एउटा मात्र लिडर भएर त नहुँदो रहेछ, बीपी एउटा सिङ्गल लिडर हो भने गणेश मानजी, किसनी गिरजाऊ 3टा लिडरहरू थिए हिजो, नेता त्रय भन्ने धारणा थियो। अहिले पनि सिङ्गल लिडरसिपले पनि काम गर्न नसकेको हो कि अथवा फुल अधिकार भएर काम नगरेको हो कि भन्ने भान भयो भने यो विकल्पका रूपमा एउटा त सामूहिक नेतृत्वमा जानुपर्छ भन्ने छ, एउटा एकल नेतृत्व अब छोडिदिनुहोस्, जसको जो प्रेसिडेन्ट हुन्छ उसले हाँको हाँको 4-5 वर्षलाई अरूकाले डिस्टर्ब गर्न पाउँदैन भन्ने यी मोडेलमा छलफल भएको छ, जुन मोडेल पास हुन्छ त्यही जान्छ। हिजोको नेपाली कांग्रेस सम्झिन एकपटक म तपाईलाई भन्छु, हिजोको नेपाली आजको कांग्रेस जस्तो देशमा एजेन्डा सेटिङ गर्छ, अरू दलहरु तानिदै आउँछ। अहिले पनि हामीले सरकारले अर्थात सत्ताले एजेन्डा फाल्दिनु पर्ने भयो कांग्रेसले, अहिले पनि हाम्रो एजेन्डामा सबै पार्टीहरु छन्। आज हामी हारे पनि देशमा माओवादी भन्ने पार्टी अन्त्य भयो, हामी हारे पनि एमाले भन्ने पार्टी अन्त्य भयो, यो अन्त्य गरेर नेपाली कांग्रेस हो नयाँ रूपमा आओस्। आजै देख्नु भएन छारष्ट माधव नेपालजीलाई यो कम्युनिस्ट सरकार भयो भने लाज मर्दो, कोही माझी छ भने डुङ्गा तारिदेऊ भनेर उहाँ चाहिँ गीत गाउन थाल्नु, संसदभित्र गएर बाहिर बोलाएर चिया पानका नाउँमा प्रधानमन्त्रीले केही गर्न सकेनन्, यी हावादारी प्रधानमन्त्री हुन्। हिजो पनि यिनको केही पार्टीमा योगदान छैन, मलाई फाल्नु पर्यो। होइन, हामी यति निशंस भएका छौँ न, 6 महिना 8 महिना भयो सरकार बनेको, हेरौँ 5 वर्षमा 2/3 नजिकको सरकार छ भन्यौँ, तर हेर्नुहोस् सहन नसक्ने कामहरू भयो, जे पाए त्यही भएको छ। करका नाउँमा बिहान बेलुकै एउटा भाले बेच्नेमा पनि कर लगाइदिएको छ, 2 कल्ली सुर्ती बेच्नेमाथि पनि कर लगाइदिएको छ, उठाएर मान्छेलाई हिँडेको छ, मान्छेलाई जानकारी दिएको छैन। सरकारको भनेको जीवधनको सुरक्षा गर्ने हो, हत्या डकैती अपराध भएका छन्, नक्कली अपराधी खोजेर चाहिँ तपाईँको स्थापना गर्ने काम भएको छ, सक्कली अपराधी नक्कली देखाएर त्यतैतिर कुरा एक गर्ने काम अर्कोतिर गर्नेहरू भएको छ। सुन तस्करका ठुला माछाहरू समात्छु भन्दै तपाईँको गृहमन्त्री हिँड्नु भएको छ, गृहमन्त्रीको बोली ए बातले काहीँ बलात्कार हुन्छ, पुँजीवादले बलात्कार गरो, ए बाबा कस्तो गृहमन्त्रीको दिमाग होला। साम्यवादी गृहमन्त्री हुनुहुन्छ त, रोक्नु पर्यो नि त साम्यवादीले, अहिले साम्यवादीको सरकार छ त, रोक्नु पर्यो नि पुँजीवाद। हेर्नुहोस् त जे बोले पनि कहाँ के बोल्ने भन्ने क्षमता भएको, कुन पदमा छु र मैले के बोलेँ भन्ने ज्ञान पनि हुनु पर्यो। अहिलेको युवा पुस्ता सचेत पुस्ता पनि छन्, जस्तो हिजो जस्तो पछ्याएर हिँड्ने जे के हो एजेन्डा उनीहरू केलाउन सक्ने भएछन्। बीपीले 2012 सालमा जुन समाजवादको परिकल्पना गर्नुभयो, त्यसपछि अब त्यसको औचित्य त्यसमा छलफल बहस गर्ने कि अहिलेको सामरिक बनाउने कि फेरि पनि सत्ताले यस्तो गर्यो उस्तो गर्यो भनेर सत्तारूढ दलले कमजोरी गरेपछि फेरि तपाईँहरू सत्ता। तपाईँलाई म फेरि पनि भने कांग्रेसले लिएको सिद्धान्तप्रति आज पनि गर्व छ। बीपीले लिएका मूल्य मान्यता आदर्श र उहाँले लिएको बाटोप्रति आज सबै नेपाली राजनीति त्यही कांग्रेसले लिएको मूल्य मान्यता हिजो समष्टि पद्धतिलाई मान्छौं भन्नुहुन्थ्यो हिजोका एमालेहरु, हिजोको माओवादीहरु संसदीय पद्धतिमा विश्वास गर्नुहुन्थ्यो, बहुदलीय व्यवस्थामा उहाँहरु विश्वास गर्नुहुन्थ्यो, जनताको अधिकारमा विश्वास गर्नुहुन्थ्यो, थिएन नि। आज हामीले उहाँहरुलाई चट्ट संसदमा बहुदलीय व्यवस्था, संसदीय पद्धति, आध्यात्मिक निर्वाचन प्रणाली, मानवाधिकार, प्रेस स्वतन्त्रता मानेर तपाईहरु सत्तामा जानुहोस्, जनताको बीचबाट चुनिएर जानुहोस् भन्नुभयो, त्यसलाई स्वीकारेर आउनुभयो। जुन सिद्धान्त हामीले लिएका थियौं, हामी हार्यौं होला, तर हाम्रो सिद्धान्त त्यो त युनियन सुचेसनबाट गयो नि। तपाईहरुले त संवैधानिक राजतन्त्र त्याग्नु भएको हो हैन? त्यो सुन्नुस् न, हामीलाई राजनीति रूपमा 2007 सालमै हाम्रो विधानमा उल्लेख गरेको कुरा हो, हामीले संविधान सभाबाट संविधान निर्माण गर्नुपर्छ भनेर। हामीले त्यही बीपीले भनेको कुरालाई 70 सालमा हाम्रै नेतृत्वमा संविधान सभाबाट संविधान निर्माण गर्यौं। यसमा साथ दिनुभएको छ, सबै पार्टीहरूको साथ छ। म अनुरोध गर्न चाहन्छु, बहुदलले मान्दिन भन्ने प्रचण्ड आज बहुदलको सबैभन्दा ठूलो प्रवक्ता हुनुभयो। हिजो ठेलागाडाबाट अमेरिका पुगिन्छ भनेर गणतन्त्र नमान्ने प्रधानमन्त्रीजी आज सट्ट हवाई जहाजबाट मलाई आजको मितिमा उहाँ अमेरिका पुगेर आउँदै हुनुहुन्छ। यो पद्धतिको विकास गर्ने हामीलाई गर्व लाग्छ। यी राम्रा काम गरेर यसलाई उहाँहरूले पछ्याएर आएको हामी त खुसी छौँ, तर 6 महिना 8 महिना अब यो त इतिहासको कुरा भयो होइन। वर्तमानमा पनि तपाईलाई अनुरोध गर्छु, मैले भने नि आफ्नै पार्टीका मान्छेहरूले छ्याछ्याछ्या गनायो, मुख छोपेर हिँड्नुपर्ने हो, शिर नेउराउनु पर्ने हो, लाजमर्दो हुने हो भन्ने भन्दा हामीलाई के लाग्यो भने हाम्रो प्रवक्ता अहिले माधव नेपालजी नै हो। सरकारको तर्फबाट के बोल्नुपर्छ उहाँले बोलेको कुरामा हाम्रो समर्थन मात्रै छ। माधव नेपालजीले जे बोल्नु भएको छ हामीले त्योभन्दा अगाडि गएर बोल्ने ठाउँ छैन। अनि यहाँ त कांग्रेसको अस्तित्व, फेरि हाम्रो अस्तित्व राम्रो प्रतिपक्ष भएर हामीले काम गरेका छौँ। नचाहिँदा कुराहरू हामीलाई कुर्सी लिएर संसदमा हान्न जाँदैनौँ, सडकमा रेलिङ तोड्न जाँदैनौँ, जे जे चित्त नबुझेका कुरा छन् संसदमा स्पष्ट राख्छौँ। काली बुढीगण्डकी बेच्ने काम भएको छ, तपाईँले देख्नु भएको संसदबाट सबभन्दा गनाका मान्छेहरूलाई के झा भन्ने मान्छे हुनुहुँदो रहेछ, उहाँलाई ल्याएर अहिले प्राधिकरणमा राख्ने काम भएको छ। जति जति बदमासी गरेको छ, अब यानसेल प्रकरणकै कुराहरू धेरै छन्, तपाईहरुले देखिहाल्नु भएको छ। टेलिकममा अहिले सबभन्दा ठूलो बदमासी भएको छ, त्यहाँको चाहिँ तपाईको कार्यकारी नियुक्तिमा बार्गेनिङ सुरु भएको छ, देखिहाल्नु हो। समग्रमा हेर्दाखेरि सरकार छोटो समय असफल गएको छ। हामीले यसलाई सही समयमा सही टाइममा उठाएर यसको निदान गर्छौं र कांग्रेसले मात्र यो निदान गर्न सक्छ। नेपालको इतिहासमै सबैभन्दा बढी युवा जमात भएको यो जेनेरेसन, यो समय अहिले चाहिँ नेपाली कांग्रेसले चाहिँ खाली हामीले हिजो यसो गर्यौं उसो गर्यौं, बीपीले यसो भन्नुभयो उसो भन्नुभयो, अब बीपीकै छोरा महामन्त्री हुनुहुन्छ भन्ने कुराहरुले अबको पुस्ताले कांग्रेसलाई फेरि अनुमोदन गराउन हामी बन्छौं, ठूलो दल बनाउन हिजोको जस्तै। अब हाम्रो लक्ष्य भनेको महिनाको दिनको 2000 मान्छे विदेश जाने मान्छेलाई त्यसलाई कसरी 100 जना 200 जना 500 जना झार्ने, रोजगारीका अवसरहरू केवल मुखले बोलेर सगरमाथामा केबल कार पुर्याउँछु, मेची महाकाली पुल बनाउँछु, मरेपछि स्वर्गको भर्याङ दिएर स्वर्गमा लान्छु भनेर हुँदैन। त्यसलाई योजना प्रष्ट हुनु पर्यो। अहिले बोल्ने मात्र काम भएको छ। हामी के चाहन्छौँ भन्नुहुन्छ भने अब यो दिनमा 2000 जना मान्छे जाने पद्धतिलाई रोकेर यी नेपालमा रोजगारीका अवसरहरू कसरी दिलाउने, आज विदेशीबाट धानिएको रेभिन्यूलाई नेपालको आन्तरिक स्रोतबाट कसरी गर्ने, इन्कमका स्रोतहरू कसरी जेनेरेसन गर्ने, कसरी युवाहरूलाई स्वरोजगारको अवसर दिन। अहिले प्रधानमन्त्रीले म देशभरिका झापाका आफ्ना निर्वाचन क्षेत्रका 2000 मान्छेलाई काम दिन्छु भनेर प्रधानमन्त्रीले गर्न सक्ने एउटा योजना देखाउन सक्नु भएको छ? सम्भव छैन नि। हामी चाहन्छौँ अब हो त्यो बाटोमा मुलुक लानुपर्छ। अब कांग्रेसले प्रोग्रामहरू ल्याउँछ, युवाहरूलाई स्वदेशमै आकर्षित गर्ने। ठूला ठूला यत्रो हाइड्रो पावरको कुरा छन्, बुढी गण्डकी किन चाइनालाई बेच्नु पर्यो, पैसा खान मात्रै। तपाईले देख्नुभयो 259 अरबको प्रोजेक्टलाई यो प्रोजेक्ट कतिमा बनाउन सक्छौ? हाम्रो लगानी के छ भन्दाखेरि कसैले 10% मात्रै घट्यो भने पनि 25 अरब रुपैयाँ घट्यो। 25 अरब रुपैयाँ घट्दाखेरि 25 बरु उल्टो अहिले 41 अरब रुपैयाँ थपेर 25 र 41 ले कति हुन्छ भन्नुहोस् त? 66 अरब रुपैयाँ बढी बोर्डन गरेर तपाईँको दिइँदैछ। के कोही नेताहरूका लागि मात्रै हो यो? अब अहिले तपाईँले जुन नेपाली कांग्रेसले देशको परिवर्तन, युवाको व्यवस्थापन, समृद्धिको अर्थात् एउटा कुरा गर्नुभयो, यही नेतृत्व, यही शैली, यही अवस्थाबाट सम्भव छ? तपाईँलाई विश्वास लाग्छ? तपाईँले जे भन्नुभयो, जुन बाटो हिँडेका थियौँ त्यो बाटो मात्रै गयौँ भने जहाँ पुगेका थियौँ हिजो त्यहीँ पुग्छौँ। थोरै बाटो पनि मैले पनि भने जुन बाटोबाट हामी हिँड्न जहाँ पुगिरहेको थियौँ त्यही बाटो हिँड्यौँ भने त्यही ठाउँमा पुग्छौँ। थोरै बाटो चेन्ज गरौँ, थोरै बानी चेन्ज गरौँ, बाटो र बानी चेन्ज गरेर नेतृत्वको कुरा भएन। हामीले बानी पनि चेन्ज गर्नुपर्छ, बाटो पनि चेन्ज गर्नुपर्छ, पद्धति पनि चेन्ज गर्नुपर्छ, पद पनि चेन्ज गर्नुपर्छ, धेरै कुरा चेन्ज गरेर अनि सही ठाउँमा हामी लान सक्छौँ। र अहिले पनि नेपाली जनतालाई फेरि अप्ठ्यारो परेको भए अहिले तपाईँले 6 महिना 8 महिना भयो सरकार, नेपाली जनता फेरि रोइ रोइ कराई कराई काङ्ग्रेसै चाहिने रहेछ मुलुकका लागि त भन्न थालिसकेका छन्। हस्, कार्यक्रममा आइदिनुभयो, यहाँको लागि समय र सहभागिताको लागि धेरै धेरै धन्यवाद। मलाई मौका दिनुभयो, तपाईँ र तपाईँ टेलिभिजनलाई धेरै धेरै धन्यवाद। अब आउँदै गरेको महान चाड दसैँ, तिहार, छठ सबै आउँदै गरेका सबै चाडहरूको तपाईँ मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना पनि दिन चाहन्छु। तपाईँलाई पनि हार्दिक शुभकामना, धन्यवाद। कार्यक्रम सन्दर्भ आजलाई यति नै, म पनि बिदा हुन्छु, नमस्कार।